पछिल्लो समय सङ्गीतकर्मीहरू म्युजिक नेपालप्रति खुलेरै विरोधमा उत्रिएका छन्। पुराना पुस्ता र नयाँ पुस्ताका कलाकारहरू एउटै आवाज लिएर अधिकारको लडाईँमा छन्। रेडियो नेपालमा रेकर्ड गराइएका पुराना गीतहरू म्युजिक नेपाल मार्फत सार्वजनिक हुन थालेपछि स्रष्टाको बौद्धिक सम्पत्ति म्युजिक नेपालले एकाधिकार चोरी गर्यो भन्ने चर्को विरोध भइरहेको छ। आफैले गीत लेखेका, सङ्गीत भरेका र गाएका गीत आफैले आफ्नो श्रोतामाझ पुर्याउँदा उल्टो आफैलाई कपिराइट क्लेम हुने अवस्था आउँदा अन्याय भएको उनीहरूको बुझाइ छ। विभिन्न अन्तर्वार्ता र सामाजिक सञ्जाल मार्फत विरोधको स्वरहरू आइरहेको यो विषयमा अब सरकारको पनि ध्यानाकर्षित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर कलाकारहरूले गीत सङ्गीत भएको बिचौलियाको राज र रोयल्टीको बारेमा जानकारी गराएका छन्। सङ्गीतकर्मीहरूको कुरा सुनेपछि यसको समाधानको लागि आफूले छिट्टै कदम चाल्ने प्रधानमन्त्री ओलीले विश्वास दिलाउनु भएको छ। अब भने सरकारको तर्फबाट कदम चाल्ने विश्वास सङ्गीतकर्मीहरूमा पनि जागेको छ र प्रधानमन्त्रीको आश्वासनले आफूलाई राहत मिल्ने कुरामा ढुक्क भएका छन् नेपाली सङ्गीतकर्मीहरू।